So hi everyone, this is I will teach you medicine and we are learning about non-neoplastic diseases of the oral cavity. हामीले अब इन्फेक्सियस कन्डिसनहरूको बारेमा पढिसक्यौँ होइन, ब्याक्टेरियल, भाइरल एन्ड फङ्गल. सो नाउ इट्स टाइम फर अस टु मुभ अन टु इम्युन है. सो फर्स्ट अफ अल यसको चाहिँ एउटा निमोनिक हामीले जुन बनाएको थियौँ होइन, IITNSBDVM होइन. इफ यु डोन्ट नो अबाउट दिस निमोनिक, प्लिज गो एन्ड चेक द फर्स्ट part 1 होइन. सो इट विल बी इजियर फर यु है. डोन्ट वाच फ्रम द बिट्विन होइन, किन भन्दाखेरि यसले गर्दा हल्का कन्फ्युजन हुनसक्छ एन्ड इट्स लाइक रिडिङ टुगेदर होइन. सो इफ यु वाच द होल सिरिज है सुरुबाटै, देन इट वुड बी लाइक वी आर अन द सेम पेज है. सो द्याट वुड बी बेनिफिसियल फर द भ्युवर्स है हु इज वाचिङ. सो विदाउट अब धेरै नगरिकन जाम होइन. इन्फेक्सन सक्यो, अब वी आर मुभिङ टु नेक्स्ट आई के थियो अरे, इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी आइआइटीमा गएर रामले नसबन्दी गराएर बुढीलाई भोइस मेसेज पठायो होइन, भिएम. सो द्याट्स इट है. सो इम्युन डिसअर्डर्समा चाहिँ अब पहिला सुरु हामी पढ्छौँ एप्थस अल्सरको बारेमा है. यो एप्थस अल्सर भनेको एकदम धेरै क्लिनिकलमा एकदमै धेरै देखिने हो र घरमा पनि धेरै देखिन्छ, सबैलाई देखिरहेको हुन्छ, यो भइरहेको हुन्छ धेरैलाई है. सो एप्थस अल्सरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ होइन, क्याङ्कर सोर पनि भन्छ है. सो दिस अर्को नाम चाहिँ एकदम इम्पोर्टेन्ट छ बिकज इट क्यान ट्रिक यु समटाइम्स इन द इक्जाम है. सो लेट्स रिड अबाउट एप्थस अल्सर अनि त्यसपछि लेटर अन वी विल बी स्टडिङ अबाउट द बेकेट सिन्ड्रोम है. बेकेट सिन्ड्रोम, आई डोन्ट नो इफ द्याट्स लाइक प्रपर प्रोनाउन्सिएसन अर नट, बट बियर विथ मी होइन. सो या लेट्स मुभ अन है. सो एप्थस अल्सर यो इम्युन डिसअर्डरमा दुईवटा पर्ने होइन, हाम्रो यो ओरल क्याभिटीमा चाहिँ कुनै पनि लिजनहरू होइन, त्योमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ एप्थस अल्सर, अर्को भनेको बेकेट सिन्ड्रोम है. सो अब लेट्स स्टार्ट विथ एप्थस अल्सर अल्सो नोन एज क्याङ्कर सोर. यो भनेको एप्थस अल्सर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रिकरेन्ट हुन्छ होइन. अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुपरफिसियल अल्सर हो कि, त्यो डिप जाँदैन है. यसमा चाहिँ खालि सधैँ चाहिँ सुपरफिसियल अल्सर हुन्छ. अनि त्यसपछि चाहिँ अनि नेक्रोटिक सेन्टर हुन्छ है. सुपरफिसियल्ली चाहिँ अल्सरेटेड हुन्छ तर बिचमा चाहिँ कुहिएको हुन्छ, नेक्रोटिक हुन्छ विथ रेड मार्जिन है. अनि त्यसपछि चाहिँ अनि यसले चाहिँ अब यो एप्थस अल्सरको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट फिचर के हो भन्दाखेरि इन्भल्भिङ मुभेबल म्युकोजा अफ द इनर सर्फेस अफ द लिप्स, चिक्स, टङ एन्ड द सफ्ट प्यालेट while sparing the mucosa of the hard palate and the gingiva. सो एप्थस अल्सर भनेको जहिले पनि मुभेबल पार्टमा मात्रै हुन्छ कि, जता चाहिँ हामीले मुख चलाउँदाखेरि जुन म्युकोजाहरू हुन्छ नि त्यो मुभ हुन्छ, तिनीहरू पार्टमा मात्रै हुने हो एप्थस अल्सरले गर्दा चाहिँ. बट नट इट डज नट इट डज नट एफेक्ट द हार्ड प्यालेट एन्ड द जिन्जिभा है. जुन चाहिँ हाम्रो यो गम, यो गिजा छ, गिजा र यो माथिको जुन हार्ड प्यालेटहरू छ तिनीहरूमा चाहिँ कहिले पनि एप्थस अल्सर हुँदैन. सो दिस इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट एन्ड यु विल लाइक हुन्छ नि पछि थाहा पाइन्छ है यसको बारेमा धेरै है. सो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, इट इज भेरी डिफ्रेन्ट है, सरी फर द्याट, इट इज डिफ्रेन्ट फ्रम भाइरल अल्सर है. अब एप्थस अल्सर र भाइरस अल्सर एउटै देखिन्छ, तर कसरी डिफ्रेन्सिएट गर्ने भन्दाखेरि चाहिँ होइन, अब भाइरल अल्सरहरू हुन्छ तिनीहरू भनेको चाहिँ होइन सधैँ 1 मिलिमिटर इन साइज हुन्छ कि है. त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ लेस देन 1 मिलिमिटर इन साइज हुन्छ. सो एप्थस अल्सरको पनि टाइपहरू छ, सो विल रिड एकैछिनमा होइन, यहाँ तलपट्टि छ. तर यो भाइरल भनेको चाहिँ सधैँ 1 मिलिमिटरभन्दा सानो हुन्छ साइजमा. अनि त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम सानो साइज भएर चाहिँ यो हिल हुन्छ विथ नो स्कार है भाइरलमा. तर एप्थसमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रिक्वेन्ट रिअकरेन्स हुन्छ होइन. सेलेक्टिभ इन्भल्भमेन्ट अफ द मुभेबल म्युकोजा मात्रै हुन्छ. म्युकोजा जुन चाहिँ यहाँ अघि हामीले माथि पढेको थियौँ होइन, इन्भल्भिङ द म्युकोजा अफ द इनर सर्फेस अफ द लिप्स, यो मुभेबल मात्रै हुन्छ. तर यसले चाहिँ नन मुभेबल होइन, यो हार्ड प्यालेट र जिन्जिभालाई चाहिँ स्पेयर गरे हुन्छ. त्यो भएर पनि हामीले एप्थस र भाइरललाई डिफ्रेन्सिएट गर्न सकिन्छ. अनि एप्थस अल्सरमा चाहिँ के हुन्छ भन्दाखेरि हिस्ट्री अफ फिभर हुँदैन, मलिज हुँदैन, अनि लिम्फ नोड इन्लार्जमेन्टको हिस्ट्री हुँदैन भने भाइरलमा हुनसक्छ है. सो लेट्स मुभ अन टु द एटियोलोजी अफ द एप्थस अल्सर है. The exact etiology of the aphthous ulcer is unknown है, but may be due to the autoimmune process or nutritional deficiencies, that is due to vitamin B12 or folic acid or iron है. एनिमियासँग पनि लिङ्क गरेको छ कुनै पनि स्टडिजले, बट जस्ट वी डोन्ट नो द एक्युरेट. सो दिस मे बी है. अर्को भनेको चाहिँ अनि भाइरल अर ब्याक्टेरियल इन्फेक्सन, अरू कुनै पनि ब्याक्टेरियल अर भाइरल इन्फेक्सनले गर्दा नि हुनसक्छ. समटाइम फुड एलर्जी पनि मेनिफेस्ट हुनसक्छ एप्थस अल्सरमा है. अनि अरू भनेको चाहिँ हर्मोनल चेन्ज एन्ड स्ट्रेस. सो दिज आर द इटियोलोजी है, मेबी नट एक्ज्याक्ट बट दिज आर मेबी है. अब यसको चाहिँ एप्थस अल्सरको चाहिँ दुईवटा फर्म हुन्छ, अघि माथि भनेको थियो नि, मेजर फर्म र माइनर फर्म है. मेजर फर्म भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठुलो साइज हुन्छ यसको. साइज मेजर एप्थस अल्सर भनेको कस्तो हुन्छ भन्दाखेरि 2 देखि 4 सेन्टिमिटरसम्मको साइज भइरहेको हुन्छ है. वी क्यान सी हियर है, यत्रो ठुलो छ यो जिब्रोभरि छ है.
अर्को भनेको चाहिँ यो चाहिँ सिङ्गल हुन्छ है, सिङ्गल लाइक सलमान खान है। यो भनेको बिग साइज भयो 2 to 4 सेन्टिमिटर, युजली सिङ्गल भयो। त्यसपछि अर्को भनेको हिल्स विथ स्कार ओभर मन्थ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1 महिनासम्म चाहिँ यो चाहिँ के हुन्छ, हिल हुन्छ होइन, अनि यसले चाहिँ स्कार बनाउँछ। अनि यो भनेको रिअकरेन्स बढी हुन्छ है। अर्को भनेको चाहिँ माइनर फर्म हुन्छ एप्थोस अल्सरको। माइनर भनेको चाहिँ कति हुन्छ, यसको साइज भनेको 2 देखि 10 मिलिमिटरसम्म हुन्छ है। सो 2 देखि 10 भनेको माइनर, अनि त्यसपछि मेजर भनेको 2 देखि 4 सेन्टिमिटर। इफ द अल्सर इज लेस देन 1 मिलिमिटर इट क्यान बी भाइरल है। सो किप द्याट इन माइन्ड। एन्ड माइनर फर्म भनेको चाहिँ यो मल्टिपल हुन्छ कि धेरै ठाउँमा भइरहेको हुन्छ है, यहाँ अरू पनि अन्ततिर नि हुन्छ, एक ठाउँमा मात्रै आएको भन्ने हुँदैन। तर मेजरमा चाहिँ सधैँ सिङ्गल हुन्छ होइन, तर यो भनेको ठुलो साइज हुन्छ है, मल्टिपल हुन्छ। अनि यो चाहिँ हिल्स विथ नो स्कार इन 1 देखि 2 विक्स। यो हिल हुनलाई चाहिँ 1 देखि 2 हप्तामा आफै निको हुन्छ है, यो एप्थोस अल्सर आएको। तर यसलाई चाहिँ 1 महिनासम्म लाग्छ, तर यसमा स्कार हुन्छ, द्याट्स इट है। अनि डज नट रिओक्योर, यो भनेको आएको आई गर्दैन है। अब माइनर एप्थोस अल्सरमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रल नेक्रोटिक एरिया विथ रेड ह्यालो है। यहाँ नेक्रोटिक एरिया यहाँ कुहिएको पार्ट छ, अनि साइडमा यी रेड कलरको ह्यालो छ है। सो द्याट इज अल्सो के भन्छ यसलाई, सुड बी केप्ट इन माइन्ड है। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेजर एप्थोस अल्सर, यो जुनदेखि 2 देखि कति सेन्टिमिटर भनेको थियौँ हामीले, 4 सेन्टिमिटर, 2 देखि 4 सेन्टिमिटरको यदि एप्थोस अल्सर मुखमा आएको छ भने चाहिँ सुड बी रुल्ड आउट बाई एचआइभी एन्ड म्यालिग्नेन्सी है। कुनै पनि पेसेन्ट, अब एचआइभीको पेसेन्ट अरू कुनै पनि म्यालिग्नेन्सीको पेसेन्ट चाहिँ एप्थोस अल्सर, यो मेजर एप्थोस अल्सर लिएर पनि प्रेजेन्ट हुनसक्छ। सो वी हेभ टु रुल आउट द्याट है। सो लेट्स किप द्याट इन माइन्ड। सो अब पहिला सुरु भनेको चाहिँ अब के हुन्छ, यसमा ट्रिटमेन्ट गर्नु पऱ्यो है। यो एकदम जेनरली युज हुने कुराहरू हो है, सबैलाई थाहा पनि होला। सो फर्स्ट अफ अल भनेको चाहिँ ट्रिटमेन्टमा चाहिँ ट्रिगर फ्याक्टर चाहिँ जे गरेपछि चाहिँ हामीलाई एप्थोस अल्सर भएको छ भन्ने लागिरहेको हुन्छ। सपोज मैले अब सपोज मलाई अब चिज खाएँ, चिज खाएको मलाई 1-2 दिनमा चाहिँ मलाई यस्तो एप्थोस अल्सर आयो, नट अहिले मात्रै कि लाइक 2 महिनापछि पनि त्यस्तै आयो, अर्को 3 महिना खाएपछि खाए पनि त्यस्तै आयो भनेपछि देयर सम प्याटर्न छ नि त होइन। मैले चिज खाएपछि एप्थोस अल्सर आउँछ भनेपछि वी हेभ टु अन्डरस्ट्यान्ड द्याट इज द ट्रिगर फ्याक्टर फर द एप्थोस अल्सर। सो एभोइडिङ द ट्रिगर फ्याक्टर इज द मोस्ट इम्पोर्टेन्ट ट्रिटमेन्ट है। अर्को भनेको चाहिँ अब भिटामिन बी कम्प्लेक्सको चाहिँ सप्लिमेन्ट्स अर फोलिक एसिड अर आइरन पनि लिन सकिन्छ है। यो ट्याब्लेट जुन हामीले देखिरहेको छौँ, यो चाहिँ लाइक जेनरली डेली यो ओभर द काउन्टर पनि हामीले खाइरहेको हुन्छौँ है। सो द्याट सुड अल्सो बी केप्ट इन माइन्ड है। सो अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि ट्रोपिकल स्टेरोइड्स है। स्टेरोइड क्रिम पनि युज एकदम धेरै चाहिँ युज हुन्छ है। द्याट इज ट्रायामसिनोलोन, यहाँ छ नि ट्रायामसिनोलोन, ओके दिस इज द फर्स्ट टाइम आइ एम रिडिङ दिस है, ट्रायामसिनोलोन है। ट्रायामसिनोलोन पनि टपिकल स्टेरोइड भयो। सो अहिलेसम्म हामीले पढेको के छ भन्दाखेरि पहिला सुरु ट्रिगर फ्याक्टर, त्यसपछि भिटामिन B12 कम्प्लेक्स लिनु पऱ्यो, त्यसपछि चाहिँ अनि स्टेरोइड द्याट इज ट्रायामसिनोलोन पनि युज गर्नु पऱ्यो है। यस्तो हुँदो रहेछ क्रिम है। अनि अर्को भनेको चाहिँ अब कट्री गर्नुपर्छ कि केमिकल कटराइजेसन। कट्री भन्ने बित्तिकै हामीले त्यो अब त्यो जिज पारेर त्यो ओटीहरूमा देखिरहेको जस्तो इलेक्ट्रिक करेन्ट लगाएर त्यो त्यस्तो खालको होइन है। दिस इज द टाइप अफ द केमिकल कटराइजेसन है। केले गर्छ भन्दाखेरि चाहिँ सिल्भर नाइट्रेट सल्युसन हुन्छ क्या, एउटा झोल हुन्छ, त्यो चाहिँ 10% युज गरेर चाहिँ हामीले यसरी एउटा कुनै पनि कटन बर्डमा राखेर होइन, त्यो एप्थोस अल्सरमाथि चाहिँ यो सिल्भर नाइट्रेट 10% कन्सन्ट्रेसन राखेर चाहिँ हामीले कट्री गर्नुपर्ने हुन्छ है। अब एप्थोस अल्सरको यदि सिभियर केस छ भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ सुरुमा 250 mg अफ टेट्रासाइक्लिन दिने होइन। अनि यसलाई चाहिँ अब पेसेन्टलाई कसरी इन्स्ट्रक्ट गर्ने भन्दाखेरि यो 250 mg को टेट्रासाइक्लिनलाई 50 ml को पानीमा मिलाएर होइन, पहिला कुल्ला गर्नु होइन, रिन्स गर्नु, एन्ड देन स्वालो फर 4 टाइम्स, एन्ड देन स्वालो, कुल्ला पनि गर्ने निल्ने पर्ने है। द्याट आई नो इट्स काइन्ड अफ डिस्कस्टिङ बट द्याट इज द ट्रिटमेन्ट इन द सिभियर केस है। 250 mg अफ टेट्रासाइक्लिन प्लस 50 ml अफ वाटर विच इज युज टु रिन्स द ओरल क्याभिटी होइन, एन्ड देन स्वालोड। अनि यो चाहिँ कतिचोटि गर्नुपर्छ, 4 टाइम्ससम्म गर्नुपर्ने हुन्छ है, 4 टाइम्स इन अ डे है। अब एकदम एप्थोस अल्सरले एकदम मान्छेलाई चाहिँ एकदम दुखिरहेको छ होइन, पेनको कम्प्लेन छ भने चाहिँ यसलाई चाहिँ विस्कस लिग्नोकेन दिन सकिन्छ है। त्यो लिग्नोकेन भनेर अब अपरेसन गर्दाखेरि मात्र युज होइन, बट इट क्यान बी युज एज टोपिकल एनाल्जेसिक होइन। यसलाई चाहिँ एनेस्थेटाइज गर्न पनि युज गर्न सकिन्छ है, विस्कस लिग्नोकेन है। सो लेट्स किप द्याट इन माइन्ड। नाउ लेट्स मुभ अन टु बेकेट सिन्ड्रोम है। बेकेट सिन्ड्रोम अर बेसेट सिन्ड्रोम है, अल्सो नोन एज द ओक्युलोओरोजेनाइटल सिन्ड्रोम है। वी हेभ टु रिड अबाउट दिस इन लाइक अब्स गाइनेमा नि पढ्नुपर्छ, अप्थालमा पनि पढ्नुपर्छ होइन। त्यसपछि चाहिँ अनि अर्को भनेको चाहिँ इएनटीमा नि पढ्नुपर्ने हुन्छ है। सो बेकेट सिन्ड्रोम अलिकति याद राखौँ है। दिस इज हामी अहिले के पढिरहेको भन्दाखेरि चाहिँ इम्युनोलोजिकल होइन। सो अब बेकेट सिन्ड्रोम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रायड हुन्छ कि यसमा ओरो ओक्युलो होइन, ओरो ओक्युलो अनि हाम्रो अर्को के थियो, ओरो ओक्युलो जेनाइटल सिन्ड्रोम है। ओरो ओक्युलो जेनाइटल है। ओरो ओक्युलो जेनाइटल सिन्ड्रोममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3वटा भन्नु पऱ्यो। ओरल क्याभिटीमा कस्तो हुन्छ, एप्थोस लाइक अल्सर देखिन्छ है।
एट द सेम टाइम एप्थोस अल्सर पनि देखिन्छ, तर एट द सेम टाइम के हुन्छ भन्दाखेरि चाहिँ युभिआइटिस हुन्छ कि अक्युलोमा चाहिँ मेनिफेस्टेसन भनेको चाहिँ रिल्याप्सिङ युभिआइटिस है, हाम्रो युभिआ चाहिँ इन्फ्लेम्ड हुन्छ। अनि अर्को भनेको चाहिँ जेनाइटल अल्सरेसन जुन चाहिँ रिकरिङ हुन्छ एज यु क्यान सी हियर इन द फिगर। सो बेकेट सिन्ड्रोमको ट्रायड भनेको चाहिँ कसरी बने हुन्छ भन्दाखेरि चाहिँ ओरल एप्थोस अल्सर होइन, त्यसपछि चाहिँ अनि अक्युलोमा चाहिँ के हुन्छ भन्दाखेरि रिल्याप्सिङ युभिआइटिस एन्ड जेनाइटोमा चाहिँ के हुन्छ भन्दाखेरि रिकरिङ जेनाइटल अल्सरेसन। सो द्याट इज अबाउट बेकेट सिन्ड्रोम है। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयर मे बी लिजन्स अफ द स्किन होइन, घाउ चाहिँ आफ्नो छालामा पनि हुनसक्छ, जोइन्टमा पनि हुनसक्छ र सिएनएस मेनिफेस्टेसन पनि हुनसक्छ है। अब यसमा चाहिँ अलिकति के छ एउटा भन्दाखेरि ओरल अल्सरलाई चाहिँ कसरी डिस्क्राइब गर्ने भन्दाखेरि चाहिँ इट इज नोन एज द पन्च्ड आउट एपियरेन्स अफ द अल्सर है। पन्च आउट एपियरेन्स छ यहाँ, यस्तो मुक्का हाने जस्तो देखिन्छ नि त, पन्च आउट हानेपछि जस्तो देखिन्छ त्यस्तै नै देखेको छ भन्ने मात्रै हो। दिस इज इम्पोर्टेन्ट फर एमसिक्यू। यसको ट्रिटमेन्ट भनेको सधैँ स्टेरोइड नै हो है। सो नाउ लेट्स मुभ अन टु अर्को होइन, अर्को टपिक होइन। यसमा चाहिँ के छ भन्दाखेरि निमोनिक, हाम्रो फेरि अघिको निमोनिक याद गर्नु पऱ्यो है। इफ यु डोन्ट नो द निमोनिक प्लिज वाच द पार्ट 1 होइन, सिरियली हेर्दा हुन्छ है। सो अब यसमा चाहिँ आइआइटीमा गएर रामले एनएसबिडी नसबन्दी गराएर भोइस मेसेज पठायो बुढीले है। सो आई भनेको इन्फेक्सन भयो, अर्को भनेको इम्युन भयो, अर्को भनेको ट्रमा चाहिँ अब के पर्छ भन्दाखेरि चाहिँ अब हामी डिस्कस गरौँ है। ट्रमा टु द टङले गर्दा पनि हाम्रो ओरल क्याभिटीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एप्थोस अल्सर हुनसक्छ है, अल्सरेसन्स हुनसक्छ भनौँ न होइन। अब यो भनेको चाहिँ के हो भन्दाखेरि केले गर्दा हुन्छ भने इल फिटेड डेन्चर, यदि हाम्रो दाँत मिलेको छैन है। अर्को भनेको फरेन बडीले गर्दाखेरि है, कि त ट्रमा, अब जसरी नि मुखभित्र ट्रमा हुन पऱ्यो कि। अर्को भनेको चाहिँ एसिड खायो होइन, इन्जेक्सन अफ एसिडले खायो, कि त अल्काली पनि इन्जेक्ट गर्न सकिन्छ है कहिले कहिले। इट क्यान बी सिन इन द केसेस अफ सुसाइड अर एक्सिडेन्टल इन्जेक्सन होइन। अनि हर्टबिट कहिले कहिले एकदम तातो चिया एकदम खायो भने नि हाम्रो यदि मुखमा यदि घाउ बन्यो होइन, अल्सर बन्यो भने इट इज द केस अफ ट्रमेटिक अल्सर है। अनि एउटा अलिकति इम्पोर्टेन्ट कुरा छ है, एस्पिरिन बर्न भन्ने होइन, यो पनि केमा आउँछ भन्दाखेरि ट्रमेटिकमा आउँछ। एस्पिरिन बर्न भनेको चाहिँ होइन, सिन इन द बुकल सल्कस वेन ट्याब्लेट एस्पिरिन इज केप्ट अगेन्स्ट अ पेनफुल टुथ। आई डोन्ट नो वाइ पिपल डु इट होइन, तर कोही कोहीले चाहिँ यस्तो गर्दो रहेछ कि दुखेको दाँतको साइडमा चाहिँ होइन, बुकल सल्कसमा चाहिँ त्यो एउटा हुन्छ नि एस्पिरिनलाई चाहिँ नचबाउने नलिने त्यहीँ राखिदिने गर्दो रहेछन् कि होइन। त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि एस्पिरिनले बर्न गराउँदो रहेछ। सो इट इज अल्सो अ टाइप अफ के भन्छ त्यसलाई ट्रमेटिक अल्सर है। अब यो हाम्रो यो पिएल ढिङ्ग्राबाट लिएको है, रेफरेन्स हो यो। अनि यसमा चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ एक्जोफाइटिक मास विथ अल्सरेसन एट द टप अफ द, यहाँ टङमा चाहिँ एउटा एक्जोफाइटिक होइन अलिकति ग्रोथ छ यहाँ है, क्यान्सरै हो कि क्या हो आई डोन्ट नो है, जो एक्जोफाइटिक ग्रोथ छ अनि अल्सरेसन पनि छ है। यसलाई चाहिँ किन भयो भन्दाखेरि चाहिँ यसको मान्छेको हिस्ट्री भनेको चाहिँ 58 इयर ओल्ड मेल रहेछ होइन, जसले चाहिँ होइन हेबिचुएटेड टु च्विङ टोब्याको एन्ड पान, त्यही गुट्खा पानहरू यताउति खाँदो रहेछ होइन, यहाँ स्टेनहरू पनि छ। सो वी क्यान फिगर आउट द्याट होइन। अनि यो भनेको चाहिँ अल्सरेसन, एक्जोफाइटिक अल्सरेसन मास र अल्सरेसन कसरी आयो भन्दाखेरि चाहिँ सार्प ग्याग टिथ है, हिल्ड अन द एक्सट्र्याक्सन अफ द टिथ। यो भने चाहिँ यसको मेन कज के रहेछ भन्दाखेरि चाहिँ इल फिटेड डेन्टर्स रहेछ कि यो केसमा चाहिँ है। सो दिस इज अल्सो वान अफ द इम्पोर्टेन्ट कज अफ द ट्रमेटिक अल्सरेसन है। अब नाउ लेट्स मुभ अन टु नियोप्लाजम है। अब हामीलाई के छ कायम भन्दाखेरि यो निमोनिक पार्ट 1 अगेन होइन, यसबाट भनेको आइआइटी होइन, इन्फेक्सन भयो, इम्युन भयो, ट्रमा भयो। अब पालो आएको छ नियोप्लाजममा चाहिँ के हुन्छ भन्दाखेरि नियोप्लाजमले गर्दा पनि ओरल क्याभिटीमा अल्सर हुन्छ। हामीले अहिले के पढिरहेको हो, अल्सर। सो यो भनेको कजेज अफ अल्सर हो क्या होइन, त्यो अघि माथिको टेबलमा हेर्दा पनि हुन्छ, पार्ट 1 मा छ। सो नियोप्लाजममा चाहिँ के हुन्छ भन्दाखेरि ओरोफ्यारिङ्स र ओरल क्याभिटीको म्यालिग्नेन्सी मे प्रेजेन्ट एज क्रोनिक अल्सर मजाले दिएको छ है। यसको चाहिँ अब मोस्ट कमन कज अफ म्यालिग्नेन्सी होइन, मोस्ट कमन कज अफ अल्सर ड्यु टु म्यालिग्नेन्सी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्क्वामस सेल कार्सिनोमा है। यसरी मजाले एससिसीको हो यो, जसले गर्दाखेरि चाहिँ ऊ भएको छ है। तर नट नेसेसरीली यो भनेको चाहिँ ओरल क्याभिटी र ओरोफ्यारिङ्सको म्यालिग्नेन्सी मात्रै हुनुपर्छ भन्ने छैन है। मे अल्सो बी ड्यु टु द माइनर कार्सिनोमा अफ द माइनर सेलिभरी ग्ल्यान्ड। अब यसको एउटा हल्का एमसिक्यूमा सोध्न सक्छ होइन। नम्बर 1 भनेको चाहिँ म्युकोइपिडर्मोइड कार्सिनोमा, सेकेन्ड भनेको एडिनोइड सिस्टिक कार्सिनोमा एन्ड प्लियोमोर्फिक एडिनोमा है। यो मैले नेटबाट भेट्टा हो, सो प्लिज डु कन्फर्म एकचोटि है। अनि अल्सो समटाइम्स ड्यु टु द नन हजकिङ्स लिम्फोमा। सो 3वटा कारणले भन्न सकिन्छ है म्यालिग्नेन्सी द्याट क्यान मेनिफेस्ट एज एन ओरल अल्सरेसन। फर्स्ट भनेको मोस्ट कमन कज भनेको चाहिँ अब स्क्वामस सेल कार्सिनोमाले गर्दा हुनसक्छ, यहाँ भयो। अर्को भनेको कार्सिनोमा अफ द सेलिभरी ग्ल्यान्ड, अब त्यो द्याट इन्क्लुड्स म्युकोइपिडर्मोइड, एडिनोसिस्टिक कार्सिनोमा एन्ड देन प्लियोमोर्फिक एडिनोमा। एन्ड थर्ड नम्बर इज नन हजकिङ्स लिम्फोमा है। यो भनेको सेलिभरी ग्ल्यान्डको यो कार्सिनोमाले गर्दाखेरि यसरी यहाँ अल्सरेसन भयो, ओरल क्याभिटीमा अल्सरेसनै भयो। एन्ड एट द सेम टाइम यो चाहिँ नन हजकिङ्सको एउटा फोटो हो है।
यसमा चाहिँ यसरी अल्सरेसनहरू हुँदो रहेछ है। सो थ्याङ्क यू। नाउ इन द नेक्स्ट पार्ट वी विल डिस्कस अबाउट द स्किन डिसअर्डर है। दिस इज भेरी इम्पोर्टेन्ट एन्ड अलिकति लामो पनि छ है, हल्का गाह्रो पनि लाग्यो मलाई पढ्दाखेरि नै होइन, याद गर्न नि गाह्रो छ, बट वी विल डिस्कस इट। सो प्लिज स्टिक विथ मी एन्ड देन वी विल डिस्कस अबाउट द स्किन, अनि त्यसपछि अरू त धेरै नै छैन, एउटा दुईवटा भिडियो अब है। थ्याङ्क यू फर वाचिङ। So please consider subscribing to I Will Teach You Medicine if you find this lectures useful. Thank you.